Let me give some background of Norwegian assistance in hydropower sector in Nepal. The first project built with Norwegian assistance was Tinao project, 1 megawatt. After it was built, it was handed over to Nepal Electricity Authority, and which is successfully operating even now. Adikhola and Chimruk, 5.1 megawatt, 12 megawatt respectively, were built again with Norwegian assistance. Those projects were not handed over to Nepal Electricity Authority, but the shares in the company in which the ownership of these projects are held were handed over to government of Nepal. Nepal is getting the electricity. Nepal is also earning profit from those projects. Khimti was supposedly built under private sector of Norway, namely Statkraft. Khimti is earning huge amount of profit, and it is repatriating that profit to Norway. And Norway as a country is already super rich in any case. So the dividend that Statkraft and eventually Norwegian government gets, receives from Khimti is basically peanut for Norway as a country. Therefore, the difference between the two modalities is, in the previous modality, Nepal got three projects from the taxpayers' money of Norwegian people, whereas Khimti was also built with taxpayers' money, but Nepali people are not benefiting from those because of exorbitant tariff that Khimti charges. भोटे कोशी र खिम्ती जलविद्युत आयोजनामा डलरमा पीपीए गरेको कारणले गर्दाखेरि विद्युत प्राधिकरणको फाइनेन्सियल हेल्थ कमजोर भएको छ, वित्तीय घाटा देखिएको छ, अन्तबाट र जनतालाई बिजुलीको भावमा पैसा वृद्धि गरेर त्यसको तिर्नुपर्ने अवस्थामा छ विद्युत प्राधिकरणको, मात्र त्यसको अल्टिमेटली नेपालको अर्थतन्त्रमा पनि नकारात्मक असर परेको छ। यो पीपीए रेटलाई चाहिँ रिभिजिट गर्नुपर्छ र नेपाली पैसा तिर्नुपर्छ भनेर आम मान्यता बोकेको छ। यो आम मान्यता बोकिरहँदाखेरि पनि त्यहाँबाट सुनाइ नभएको स्थिति छ। त्यसकारण यो स्थितिको बिचमा चाहिँ अहिले खिम्ती जलविद्युत आयोजना चलिरहेको छ। पिपिए भनेको त एक किसिमको बिजनेस कमर्सियल एग्रिमेन्ट नै हो। अब किन्नेलाई पनि घाटा नहोस्, बेच्नेलाई पनि घाटा नहोस् भनेर विन विन सिचुएसनमा गर्ने कुरा हो। तर त्यसले हाम्रो वित्तीय सन्तुलनमा डाइरेक्ट प्रभाव पारिसकेपछि त अब हामीले यो सन्तुलनलाई, यो असन्तुलनलाई, यो ग्यापलाई मिट गर्नका निम्ति ट्यारिफ बढाउने एउटा विकल्प पनि हामीसँग रहने गर्छ। ट्यारिफ बढाउने बित्तिकै उपभोक्तामा असर त पर्ने नै भइहाल्यो। त्यसरी यसको चेन इफेक्ट त परिहाल्छ नि, ओभरअल इकोनोमीमै पर्छ। दिनमा 12 घन्टा पनि बिजुली आउँदैन, त्यो हिसाबले हेर्दाखेरि आधा पनि आधा समय पनि बिजुलीको खपत गर्न सर्वसाधारणले पाइरहेको छैन। अनि त्यति गर्दाखेरि पनि न्यूनतम ज्याला 6000 तोकेको स्थितिमा यहाँको बिजुलीमा नै लगभग 700-800 रुपियाँ खर्च हुन्छ, अनि इन्धनको सबै गर्दाखेरि 1/3 भन्दा बढी पैसा चाहिँ इन्धनमा बिजुलीमा खर्च गर्दाखेरि बाँकी पैसाले कसरी परिवार धान्नु एउटा सर्वसाधारणले। आइएलओ 169 अन्तर्गत चाहिँ कम्तीमा हाम्रो नेचुरल रिसोर्समा अग्राधिकार हुनुपर्छ भन्ने जुन जनताको ठम्याइ थियो, त्यसको चाहिँ सेयर पाउनुपर्छ। सेयर भने निशुल्क मागेको छैन, पैसा तिरेर सेयर पाउनुपर्छ भन्ने कुरा, त्यसमा पनि नकारात्मक सोच। स्वाभाविक रूपमा इन्भेस्टमेन्ट चाहिँ मुनाफा लानुपर्छ, न्यायपूर्ण मुनाफा लैजाओस्। मैले यति मात्रै भने, न्यायपूर्ण मुनाफा लगेर अरू अतिरिक्त मुनाफा चाहिँ कम्तीमा नेपाली जनता र नेपालको हितको लागि स्रोत प्रदान गर्ने जनताको पक्षमा खर्च गरिदियोस् भन्ने मेरो चाहना हो। सुरुमा पिपिए गर्दाखेरि 5.2 सेन्टमा पिपिए भएको थियो, पछि लगानी बढ्यो, स्ट्रक्चरल रिस्क बढ्यो भनेर त्यो हिमाल पावर लिमिटेडमा लगानी गर्ने दाता एसियाली डेभलपमेन्ट ब्याङ्कले फेरि नेपाल विद्युत प्राधिकरणलाई दबाब दिएर, मैले दबाब शब्द प्रयोग गरेँ, रिस्कको नाममा दबाब दिएर चाहिँ यसको पिपी रेट चाहिँ सुरु इनिसियल पिपी रेट चाहिँ 5.95 सेन्ट बनाएको स्थिति छ। ड्राई सिजनमा एक खालको इनर्जी देखाइएछ, र त्योभन्दा एक्सेस रहेको कन्ट्र्याक्ट इनर्जी भन्दा एक्सेस रहेको इनर्जीलाई चाहिँ अझ बढी रेट चाहिँ त्यहाँ तिर्ने भन्ने चाहिँ विषय राखिएको छ। र अब हाइड्रोलोजीको एनालाइसिस गर्दाखेरि ड्राई सिजनमा चाहिँ त्यही कन्ट्र्याक्ट इनर्जीभन्दा बढी इनर्जी चाहिँ जेनेरेट गर्छ खिम्तीको एउटा, यो चाहिँ उनीहरूको हिसाबले भन्दा, विशेष त हाम्रो हिसाबले भन्दा फिनेन्सियली लस हुने एउटा मेजर कारण चाहिँ अहिले चाहिँ यो पनि रहेको छ। एक्सेस इनर्जी भनेर ड्राई सिजनमा विद्युत प्राधिकरणले अहिले 17 सेन्टमा बिजुली किन्छ। नेपाली जनताले डलरमा त्यो बिजुलीको खरिद गर्नुपर्दाखेरि गरिब जनताहरू अझ मर्ने स्थिति, अनि त्यसपछि गरिब जनताहरूबाट चाहिँ महँगोमा पैसा असुलेर बिजुली खरिद गरेर बिजुलीको पैसा तिर्न पर्दाखेरि महँगोमा बेचेर धनी देशहरू यही कारणले अझ धनी हुँदै हुँदै गइरहेको त होइन, र गरिब देशहरू अझ गरिब गरिब हुँदै गएको त होइन भन्ने कुरा
यसबाट देखिन्छ एट द पब्लिक लेभल पिपुल थिङ्क द्याट ओहो नर्वेजियन्स आर चिट दे यु नो एक्सपोर्ट मनी फ्रम द पोर पिपल अफ नेपाल यु नो बाई चार्जिङ ह्युज ट्यारिफ देयरफोर दिस इज हाई नाउ हाई टाइम टु मेक एमेन्ड्स बाई ह्यान्डिङ ओभर द्याट प्रोजेक्ट टु गभर्मेन्ट अफ नेपाल देयरफोर गभर्मेन्ट कुड रिड्युस द ट्यारिफ टु द लेभल एनए क्यान एब्जर्भ एन्ड कन्टिन्यू टु मेक द इलेक्ट्रिसिटी एभाइलेबल टु द पिपल अफ नेपाल एट रिजनेबल रेट नर्वेजियन सरकारको उसले अन गरेको कम्पनी स्टेटक्राफ्टको मूल लगानीमा रहेको हिमाल पावर लिमिटेड जुन चलेको छ यसले नेपाली जनताको आवाजलाई सुन्नुपर्छ यति उसले मुनाफा लगिसकेको छ नर्वेजियन जस्तो विशाल ठुलो ह्युमेन इन्डेक्स भएको पर क्यापिटा पनि धेरै हाई भएको मुलुकले कम्पनी रिभिजिट गरेर नेपाल जस्तो गरिब र विपन्न मुलुकलाई चाहिँ कम्पनी सहयोग गर्ने वातावरण तयार गर्नुपर्छ यहाँका जनताको मागलाई सम्बोधन गर्नुपर्छ भन्ने मेरो मान्यता हो मेरो मात्रै नभएर हामी पार्लियामेन्टमा भइरहेको हामी प्राकृतिक स्रोत तत्कालीन प्राकृतिक स्रोत साधन समिति अहिले कृषि र ऊर्जा समितिको पनि यो चाहना र माग हो इनफ्याक्ट द्याट प्रोजेक्ट नर्वेजियन गभर्मेन्ट हेज रिसिभ क्वाइट अ लट अफ डिभिडेन्ड फ्रम द्याट प्रोजेक्ट लास्ट 15 इयर्स इन एनी केस So it is time for Norwegian government and Statkraft to think of handing over that project ownership to government of Nepal, such that the government of Nepal could reduce the tariff and also benefit from the dividend that the project earns. तिम्रो आफ्नो रिटर्न पनि अब आइसक्यो हैन एउटा बिजनेस टर्ममा बसेर एउटा जुन खालको चलेको प्र्याक्टिसमा छ त्यसमा तिमीले प्रॉफिट ल्याऊ र के एमएनएम गर्न सकिन्छ भने हाम्रो जस्तो गरिब मुलुकका लागि अहिले चाहिँ आर्थिक रूपमा राम्रो अवस्था नभएको एनएको लागि त राम्रै हुन्छ भने रिभ्यू गरिदिउँ अब नगरेसम्म त अब हामीले पालना गर्नै पर्यो तर पिपी रिभ्यू गरिदिउँ भनेर त मै आएपछि पनि दुईचोटि रिक्वेस्ट गरिसकेको अवस्था हो तर खोइ किन हो हामी पनि अलिकति सरप्राइज छौँ त्यति राम्रो रेस्पोन्स चाहिँ हामीले पाएका छैनौँ यस विषयमा